छु अनि त्यो चाहिँ ट्र्याक तलसम्म जाने हो। यतातिर पुरै अब सानसानो गार्डन बनाउने हजुर नभएको खडैचालाई चाहिँ उसले झ्याम्मा उदिन्छ अनि यसको अब यसको ग्याप आयो नि यहाँ खडैचा चाहिँ यसको ग्यापमा चाहिँ फेरि हामी उहाँले नै बनाउनु भएको उहाँसँग हामीले थोरै बहुत धेरै समय पछाडि यहाँको बारेमा केही जानकारी लिनु। दर्शक महानुभाव यति बेला हामी यो श्रम संस्कृति पार्कमा निर्माणाधीन अवस्थामा रहेको यो आराधनको परिसरमा आइपुगेका छौँ र पछिल्लो समय तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो आराधनको परिसरमा चाहिँ यति सुन्दर यो के भन्छ यसलाई चाहिँ यो खुड्किलाहरू चाहिँ बनेको रहेछ यो कङ्क्रिटको बनेको छ यहाँ अनि यो ढुङ्गा थियो ढुङ्गा ढुङ्गामाथि नै यसरी मिलाइएको रहेछ यो चाहिँ निकै सुन्दर। यो माथि चाहिँ यो ग्याबिङ जाली तपाईँहरू देख्न सक्नुहुन्छ यो ग्याबिङ जाली माथिबाट चाहिँ यो खालको चाहिँ कङ्क्रिट गरिएर राखिएको रहेछ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो यो अत्यन्तै सुन्दर यो यहाँ मेजरमेन्ट पनि भइरहेको छ। आहा अब चाहिँ बल्ल यो आराधरामको एउटा निशाना वरिपरिको जुन यो जुन हुन्छ नि निस्किरहेको रहेछ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर निरन्तर यति बेला उहाँहरूले यो आराधरामको वरिपरिको यो पर्यावरणलाई चाहिँ सुन्दर बनाउनको लागि चाहिँ लागिपर्नु भएको छ। यहाँ के छ यहाँ के बन्ने होला यो यहाँ पनि हामी यो संरचना देख्न सक्छौँ अनि त्यसै गरी यो भित्तापट्टि आहा यो भित्तापट्टि यो पछिल्लो समय लगाइएको थिएन यो भित्तापट्टि पनि हालिएको रहेछ यहाँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो भित्तापट्टि नि अनि यो तल्लोपट्टि छेउपट्टि तल्लोपट्टि यो छेउपट्टि पनि तपाईँले म देखाइ हाल्छु यो छेउपट्टि पनि यस्तो सुन्दर यो वाल हालेर चाहिँ बनाइएको रहेछ निकै सुन्दर आराधनको चाहिँ यो प्रतिमा हामी यहाँ देख्न सक्छौँ। ओहो नमस्कार रोजन दाइ सन्चै हुनुहुन्छ हाम्रा वरिष्ठ मूर्तिकार रोजन राईलाई पनि हामीले ठ्याक्कै यो फिल्डमा पाएका छौँ। के छ थोरै दुई शब्द बोल्न मिल्छ सर मिलिहाल्छ नि। ओहो यो तपाईँको यो हातहरू देखिरहेको छु मैले यो होइन आउँछहरू कालो भइसकेको छ होइन पक्कै पनि यो आराधनको वरिपरिको संरचनाहरू निर्माण गर्नको लागि चाहिँ खटिरहनु भएको छ सायद घामले पोलेको होला यो अलिअलि डढ्यो हजुर अब चाहिँ बलियो पनि छ कि हजुर चाहिँ आजको लागि चाहिँ फाइनल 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 के छ यो दाइ अब यहाँ के बनिरहेको छ हाम्रो प्रतिमा त हामीले यो नगाइन अनावरण गरिसकेका छौँ अहिले अब पछिल्लो समय चाहिँ यहाँ के बन्दैछ के हुँदैछ थोरै हाम्रो दर्शक श्रोतालाई हजुरको शुभचिन्तकलाई जानकारी दिनुहोस् न। आराधरण त बनिसक्यो अब आराधरणको संरचनालाई अझै सुन्दर ब्युटिफुल बनाउने अनि जति पनि संवाददाताहरू आउनुहुन्छ उहाँले एउटा बस्ने एउटा रेस्ट गर्ने तलबाट गलेर आउँछ माथिबाट गलेर आउँछ हजुर त्यो बस्नको लागि फलैचाहरू राखिदिने अनि वरिपरि अलिकति गार्डनमाथि रुखहरू ठुल्ठुलो हुन्छ वरिपरि हजुर यहाँ चाहिँ अलिकति छुट्टै हावा खाने ठाउँ बनाऊ भनेर त्यसको लागि अलिकति खटिरहेको छु मलाई त्यतिकै छोड्न मन लागेन यो संरचना बनाएर यो यो श्रमदान हो नि तपाईँको म अहिले तसम्म खटिरहेको छु अब श्रमदानै हो त भनेपछि जति गर्नुभयो मैले तपाईँहरूको जति पुऱ्याउनु चाहिँ सकेको छ ठिक छ अब यहाँ हामी यो खाल्डा पनि देख्दैछौँ यहाँनिर ढुङ्गा पनि छाप्नु भएको छ यहाँ केको लागि यो खास बन्दैछ यो खास अहिले अलिकति रफ देखिन्छ अब यसको रुख प्यार बनिसकेको चाहिँ राम्रो होला यहाँ चाहिँ हामी फलैचा राख्छौँ हजुर एउटा फलैचा हुन्छ एउटा चार पाँचवटा अनि बिचमा प्लान हुन्छ मजाको कटिङ गर्ने खालको हजुर त्यो खालको अनि त्यो चाहिँ ट्र्याक तलसम्म जाने हो यतातिर पुरै अब सानसानो गार्डन बनाउने हजुर तलबाट आउने बाटोको त्यो बाटो पर गिराएको छ हो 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 सुन्दर देखिरहेको छ त्यहाँसम्म यति काम गऱ्यो अब चाहिँ यता फुलहरू रोप्न ओर्ने अब काम निस्क्यो अस्तिसम्म चाहिँ अलिकति गाह्रो थियो जता रोप्ने काम नरोप्ने होइन अनि म पनि हतार गर्दा गर्दै अब
जतिसम्म गऱ्यो अब यो तल्लोपट्टि अलिकति वाल लाउनै पर्ने भयो हजुर हजुर अनि यसको अब अन्तिम यो वाल लाग्यो हजुर अब भोलिदेखि यसले सरसफाइ अलिक मिलाउने हजुर अनि फलैचाहरू अब तिन चार दिनपछि ल्याउँछौँ होला तयार भइसकेको छ तयार भइसकेको छ हजुरले बनाइसक्नु भएको छ तयार तयार बनाइसक्नु भएको छ अलरेडी फाइबरको होइन दाताहरूले उहाँहरूले अग्रिमै त्यसलाई चाहिँ अर्डर दिएर हजुर बनाइसक्नु भएको छ लगभग कतिवटा फलाइ चाहिँ यहाँ लाग्छ यहाँ अहिलेसम्म दाताहरूको अर्डर हाम्रो त्यही 15 मात्रै हुन्छ हजुर हजुर उहाँले राख्ने त धेरैजनाहरू पछि आउनुभएको छ उहाँहरूको अब यहाँ ठाउँ पुगेन हजुर अब राख्ने दाताहरू त धेरैजना नै आउनु भएको थियो हजुर उहाँलाई कुनै ठाउँ निस्किन्छ जस्तो लाग्यो योभन्दा राम्रो ठाउँ आउँछ यही एरियामा जस्तो लागेको छ हजुर अब त्यो फलैचाहरूलाई चाहिँ यही ठाउँमा राख्ने भनेर चाहिँ हजुरले त्यो क्रिएट पनि गर्नुभएको छ त्यो मेन्टालिटी बनाउनु भएको छ त्यस्तो त्यो फाइबरका फलैचाहरू छन् नि हजुर अहिले बनिरहेको 15 यहीभित्र अब यहीभित्र यही ठाउँमा बस्छ भन्ने काहीँ छ त्यस्तो यो लाइन पनि हो हजुर हामी के गर्छौँ भने हजुर हजुर भन्ने अलिकति हजुर हजुर जस्तो यहाँ एउटा फलैचा आयो पाँच फुटको हुन्छ हजुर हजुर अनि यो साइडमा हामी यसरी प्लान्ट रोप्छौँ यो बिरुवा हजुर हजुर यो खालको चाहिँ ए हजुर हजुर यो गोल्डेन चाहिँ रोप्छ ओहो हो एउटा माथि जान्छ यहाँ चाहिँ हजुर हजुर अनि अब यहाँ दुई अब यो एउटा फलैचा भयो हजुर यो फलैचा पछाडि चाहिँ यो समी रोप्छौँ फेरि ए समी समीको बोट हजुर हजुर पछि आएर फलैचा त्यो खाजन नभएको फलैचालाई चाहिँ उसले ध्यानमा उदिन्छ अनि यसको अब यसको ग्याप आयो नि यहाँ फलैचा चाहिँ यसको ग्यापमा चाहिँ फेरि हामी त्यो वर्षमा तिनचोटि फुल्ने सिरिज रोप्छौँ ठुलो हुँदैन फुलिरहँदो रहेछ हो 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 यो एकजना बिसन लिम्बुजीले दिँदै हुनुहुन्छ देखाउँछ अलिकति रोप्छौँ हजुर त्यसै गरी फेरि यहाँ फलैचा रहन्छ हजुर क्रमिक रूपले यहाँ यो लाइनमा चाहिँ हुन्छ त्यो फाइबरका फलैचा छ त्यो त निकै महँगा छ नि होइन निकै महँगो रुखको मुढा एकदमै ठुलो मुढाको उ गरेको छु हजुर यहाँको अलिकति सो सौन्दर्य पनि त्यो नेचुरल दियोस् भनेर अब अरू राख्दाखेरि अलिकति बिग्रेला कि भनेर किनकि अब यो आरावालहरूले नै बनाएको कथासँग मिलोस् भनेर मिलोस् उहाँले नै काट्ने ठाउँ बस्ने ठाउँ यो बनाएको भनेर चाहिँ देखियोस् भनेर हजुर हजुर त्यो चाहिँ अलिकति मिहिनेत गरेर त्यो खालको फलैचा चाहिँ राख्ने कोसिस गरेको अहिलेसम्म चाहिँ कति 15 कति भन्नुभयो हजुर 15 चाहिँ 15 चाहिँ बनिसकेको छ हजुर यहीँ बस्ने भएको छ त्यति मात्रै यहाँको लागि हजुर ठाउँ त्यति मात्रै पुगेको छ हजुर अनि सानसानो अलिक ठुलो भन्छ सिङ्गल हजुर त्यो 4-5 छ त्यति नै अहिलेको लागि चाहिँ यहाँको लागि एउटा कुर्सीबाट के फलैचाबाट चाहिँ कति पर्छ एउटा त्यो सानो टुलको लागि चाहिँ 15,000 खर्च आएको छ अनि त्यो तपाईँको छाजन नभएको सोफा उसको चाहिँ फलैचाको 40,000 हजुर अनि अर्को त्यो छाजन सहितको छाजन पनि रुखकै बोक्राको हुन्छ त्यसको चाहिँ 80,000 आएको छ त्यो पनि छ यहाँ हजुर कतिवटा छ त्यो छाजन सहित छवटा छ त्यो छवटा छ हजुर यहाँ मिलाएर एउटा छाजन भएको हुन्छ एउटा नभएको त्यसरी मिलाएर राख्नु एरियामा चाहिँ तपाईँले यो भन्दै गर्दाखेरि कति सुन्दर बन्छ होला भने यहाँ मेरो मनै फुरुङ्ग भइरहेछ म पनि कहिले लिएर राख्दै भइसक्यो तपाईँ नि हतारमा हुनुहुन्छ यहाँ यति धेरै आउनुहुन्छ अब बस्ने मान्छेहरू बिचराहरू कुनै त ढुङ्गातिर बसिरहेको देख्छु टाक्रा टुक्रो होइन खोजीहरू आउनुहुन्छ बुढापाकाहरू श्रम गरेर आउँछ माथिहरू हजुर त्यसले गर्दा चाहिँ यो एरियालाई चाहिँ अलिकति गरौँ भनेर ध्यान दिएर खटिरहेको त्यो धानको लागि सबै हाम्रो लागि नै भनेर व्यस्तता हुँदाहुँदै पनि काम गर्दैछु अब यो पार्कले चाहिँ लगभग कहिलेसम्ममा चाहिँ यसले पूर्णता पाउँछ अहिले निर्माणाधीन अवस्थामै छ कहिलेसम्ममा पूर्णता पाइसक्छ होला यसो अनुमानित अब छिटै नै यो महिनाभित्र यहाँको ऊ हुन्छ होला सायद कम्प्लिट हुन्छ होला यो महिनाभित्र हजुर यो बनिसक्छ यहाँको अब फुलहरू रोप्ने कामहरू पनि भन्छ अब सबैजनाले यसो कटिङ गर्ने फ्लावरहरू यसो रोप्न नरोप्ने ग्रिन प्लान्ट अब गोल्डेन धुप्पीहरू लेमन धुप्पीहरू त्यस्तै खालको उहरूलाई चाहिँ कटिङ गरेर रोप्न सकिन्छ नि त पछि त्योहरू रोप्दा राम्रो हुन्छ त्यो अब चाँडै रोप्दै जाने यो आराधनको यो परिसरलाई चाहिँ कसरी बनाउने भन्ने त्यो एउटा डिजाइन हुन्छ नि गुरु योजना चाहिँ हजुरकै हो होइन यहाँ अब मूर्ति त बनाइयो मेयर साहब नगरपालिकालाई मैले हस्तान्तरण गरेको छैन नि त अस्ति त अनावरण मात्रै अनावरण मात्रै हो मेयर साहबलाई मेयर साहब यहाँ चाहिँ कसैले फुलहरू पनि नदिउँ म अलिकति यसले ड्रइङ गरेरै यसले काम गरौँ न अब वरिपरि अब ठुल्ठुलो हुन्छ यहाँ त एउटा राम्रो के अरे बोटानिकल गार्डन जस्तो बनाऊ धेरै मान्छे आउँदा बस्ने पनि चाहियो भनेर उहाँहरूलाई ल हुन्छ भनेर उहाँले
तपाईँ गर्नुहोस् भनेर छोडिदिनु हो उहाँसँग, अब पछिल्लो समय भेटेको पनि छैन, म आफ्नो तालले काम गरेछु, उहाँले ढुक्क छोडिदिनु भएको छ। भनेपछि तपाईँले त्यो प्रस्ताव राख्ने बित्तिकै हुन्छ भन्नुभयो मेरो साथले? उहाँले हुन्छ भनेर चाहिँ अब तपाईँ त उसले गर्नुहोस् भन्नुभएको छ, अनि फलैचाहरू यो यो खालको कन्सेप्टमा राखौँ भनेर उहाँसँग सल्लाह गरेर गरेको थियो चाहिँ। गरेपछि उहाँले पनि आह्वान गर्नुभयो फलैचा राख्नु हुनेले, यसो गरौँ भन्नुभयो। अनि उहाँको सहयोगी उहाँको दाताहरूले मेरो सबै सहयोगको अभियानको लागि सहयोग भनेर पनि यो फलैचाहरू दिनुभएको छ धेरैले। धरानमा हामी धरानमा त आउँछौँ, धरानभन्दा बाहिरका कतिपय घुम्ने आउनुहुन्छ पर्यटकहरू होइन, तर धरानमा घुम्ने ठाउँ छैन, पार्कहरू व्यवस्थित खालको हुन्छ नि त्यस्तो खालको पार्क छैन, तर पछिल्लो समय यो पार्क बन्ने देखिन्छ क्या मैले हेर्दाखेरि चाहिँ अलिकति। अब यहाँनिर चाहिँ अब यो पोइन्ट चाहिँ फेरि इन्डिङ पोइन्टमाथि उकालो गयो भने नि ओह्रालो झरिन्छ, अनि बुढाबुढी माथि जान सक्दैन सक्दैन, उहाँलाईको लागि चाहिँ यहाँनिर एउटा बस्ने ठाउँ र एउटा रेस्ट गर्ने ठाउँ पनि भयो। अब बेलुका भएपछि आएर शीतल शान्त खोलाको नजिक एउटा आनन्दको ठाउँ हुन्छ, स्वर्ग जस्तै भन्छ नि यो त, त्यही त्यही नै हो, अब बनाउँदै जानुपर्छ। अलिकति मैले चाहिँ सबैलाई मैले फुल रोप्नु दिएन, बिरुवा रोप्नु दिएन, माफ गरिदिनु होला, अब फेरि रोजनले यहाँनिर खोइ त फुलै रोपेन भनेर नि नभए तपाईँले भनिसक्नु भयो, बुझिसक्नु भयो, गर्दा गर्दै अब समयले साथ दिएन। अब मैले अब यहाँ जो जति काम यहाँ भयो यति नराम्रो सानो स्पेस त थियो, त्यो स्पेसलाई चाहिँ मैले अब आफ्नो यो फलैचरा किने दाताहरूलाई पनि अरूलाई पनि बोलाउँदै खन्यौँ मिलाउँदै, अब धेरै मान्छे पनि लाग्नु नहुने, ठिक ठिक हो ग्रुप ग्रुप गरेर हजुर हजुर गरेर काम गरियो। अब त्यो माथि ग्ल्याबिङ लायौँ हजुर, ग्याबिङ माथि कस्तो मजाले माथिर स्ल्याब हाल्नु भएछ होइन, पानीलाई पनि ब्लकोस् भनेर कि त्यहाँबाट बाटो त्यसले दुइटा काम गर्ने रहेछ, दुइटा काम हुन्छ, एउटा पानीलाई पनि सेक्यो अन्त त्यो माथिबाट हिँड्ने बाटो पनि भयो, बाटो पनि भयो, अनि पछि त्यो बिरुवा यसरी माथि बढ्छ कि, अनि त्यो बिरुवाको उबाट हिँड्छौँ कि फेरि हामी ग्रिनबाट रुखको टुप्पा फुलको टुप्पा टुप्पाबाट आनन्द हुन्छ। अनि यहाँ चाहिँ अलिकति त्यो आँगन हो कि, अब यहाँ चाहिँ धान नाच्न मिलो, घुरा नाच्न मिल्यो भने चाहिँ अलिकति स्पेस हुन्छ यहाँ हजुर, अनि अब यहाँ चाहिँ साकेला नाच्न यहाँ भरि चाहिँ हामी रोप्दैनौँ, फलैचा वरिपरि राख्छौँ, अनि बिचमा चाहिँ ठुलो गमला हुन्छ रुखकै छुट्टाको, त्यो चाहिँ टेबलै बनाएर टेबलको बिचमा फेरि त्यो लेमन धुपी गर्दैछौँ कटिङ गर्ने, त्यो टेबलको रूपमा पनि प्रयोग हुन्छ, अनि वरिपरि बस्दा कार्यक्रम गर्ने त्यहाँ रेस्ट गर्ने मादल बजाउने बस्ने त्यो भनेर पनि अलिकति ठाउँ त्यसलाई राखेको। यहाँ घुम्न आउने पर्यटकहरू त दिनमा त सयौँजना आउनुहुन्छ होइन, कस्तो खालको रेस्पोन्स पाउनुहुन्छ तपाईँले यो निर्माण गरिरहनु भएको यो स्थलमा उहाँहरूको, त्यो हुन्छ नि पक्कै सोध्नुहुन्छ होला अत्यधिक, हाम्रो मेयर साहबको गुणगान गाह्रै भएको सुन्छु मैले है, किनकि धेरै राम्रो काम गर्नुभयो, यो आराधारण पनि ठुलो उपलब्धि हो, अब देखेको थियौँ पहिला यस्तो थियो भने सबै ह्याप्पी भएर जान्छ हो, अहिलेसम्म मूर्तिहरू मैले गरेको कामको ठुलो ऊ चाहिँ ह्याप्पिनेसै यसले दिएको छ कि धेरैलाई हो हो हो। तपाईँलाई चाहिँ के लाग्छ? म पनि त्यही भएर खटिरहेको अहिलेसम्म बनाएको मूर्तिहरू मध्येमा आफूलाई हुन्छ नि हजुर हजुर यो चाहिँ ठिक बनाएछु हुन्छ नि अलिकति, त्यो त एकदमै हुन त सबै नै हुन्छ, तर पनि धेरै जस्तो अब दर्शकहरूले एउटा रेस्पोन्स पाएको हुन्छ नि त्यो प्रायोरिटीमा परेको हजुर, अरू मूर्ति त अब धेरै नै बनाइयो तर कोही कोही मूर्तिले त्यस्तो पाउँदो रहेछ कि ठाउँ विशेष पाउँछ विशेष पाउँछ, यो मूर्तिले चाहिँ त्यो विशेष उसले चाहिँ सम्मान पायो पाएको सबैको माया पायो। तपाईँ खुसी हुनुहुन्छ? एकदम ह्याप्पी ह्याप्पी भएर म पनि यहाँ खटिरहेछु खास, तपाईँ गोरो हुनुहुन्थ्यो यो तपाईँको यो आर्म्सहरू म देखिरहेको छु एकदम कालो भइसकेको छ, अब कहिले छोडौँ अब नसके त कसरी छोड्ने, कति मूर्तिहरू कति संरचना बनाउँछ र छोडिदिन्छ के जङ्गल भएको छ, कति ठाउँ मूर्तिहरू छ नि त्यस्तो बनाएर छोडेको के, अनि मैले चाहिँ त्यो नहोस् भनेर चाहिँ एक दिन बनाएपछि कम्प्लिट गरौँ के, राम्रो स्ट्यान्डर्ड मेन्टेन गरेर गरौँ भन्ने भएर चाहिँ म आफै गरौँ भनेर कि आफै लागौँ न त हो, घुम्न आउने पर्यटकहरू आउँदा पनि आहा होस् न होइन कसले बनाएको भन्दा पनि कमसे कम होइन त्यो होस्, त्यसले गर्दा पनि मैले पनि अब श्रम पहिला अलिकति श्रम गर्न म अलिक टाढोतिर भ्याएन पनि त्यसको ऋण पनि तिर्दैछु, र अब धरानमा रहेर यति मात्र होइन धेरै कामहरू यसरी गर्नुपर्छ भनेर एउटा उसको लागि उदाहरणको लागि पनि काम गरिरहेको हो, गर्नुपर्छ यसरी। जस्तो मैले यो आरा धरानको बारेमा थोरै गएँ, यहाँ चाहिँ फेस हेर्दाखेरि चाहिँ
आर्यन को होइन मंगोल को छ हो यस्तो त्यस्तै देखिदो रहेछ खास तपाईले मंगोल कै फेस बनाउनु पर्छ भन्ने चाहिँ तपाईको हो कि त्यो कन्सेप्ट मेयर साहब हो त्यो के हो यो त मेयर साहबलाई थाहा थिएन त्यसै मैले बनाउँदा बनाउँदै यो फेस पनि आफै आएको हो यो त रुख रुख हो नि त यो बोक्रा भित्रको अनुहार देखेको हो के यो चाहिँ के रहेछ भने के हो आरा काट्नु हुँदैन रहेछ रुख काट्नु हुँदैन रहेछ रुखमा पनि मान्छे रहेछ मान्छे जतिकै आँखा हुन्छ मुख हुन्छ सुन छ सबै कुरा हुन्छ भनेर चाहिँ एउटा सिम्बोलिक राखेको हो किनकि हामीले हजारौँले यसमा त लाखौँ बिरुवा रोप्यौँ नि त त्यसले भन्नु खोजेको जुन कुरा छ नि त्यो चाहिँ यसले पनि बोलोस् भनेर त्यो कथालाई मिलाउनु खोजेको जस्तो यो दुईवटा प्रतिमा छ नि एकजना तान्दै हुनुहुन्छ एकजनाले चाहिँ माथिबाट गरिरहनु छ उहाँहरूको पनि फेस चाहिँ मङ्गोलको छ नि त हो हो अलिकति पहिला यहाँ चाहिँ अब मङ्गोलहरूले नै आराहरू काट्ने गर्थ्यो रहेछ त्यो कथाहरू पनि यी स्थानीयहरूबाटै मैले ऊ गरेर स्टडी गरेर भनेपछि मेयर साहबले यो मङ्गोलकै फेस बनाउनु पर्छ भन्ने कुरा होइन नि मेयर साहबले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेकै छैन पछि मैले यस्तो गरेँ भन्दाखेरि उहाँले एकचोटि आएर हेर्नु मात्रै हो ल ठिक छ भन्नुभयो त्यति हो ए भनेपछि तपाईँहरू बिचमा यो फेस यस्तो बनाउने अथवा माथिको आर्यनको बनाइदिउँ तल मङ्गोलको बनाइदिउँ तल मङ्गोलको बनाऊ माथि आर्यन त्यो त होइन छैन छैन उहाँले त्यस्तो गर्नु भएन यसमा यो मैले आफ्नै स्व विवेकले काम गर्दै जाँदाखेरि मैले पनि यही बनाउँछु भन्ने लागेकै थिएन थिएन धेरैले त मेयर साहब र उपमेयर बनाऊ भन्नुभएको थियो मलाई पनि लागेको त थियो हलजोडी मिल्थ्यो तर अब कथाले मिलेन फेरि कथाले मिलेन हजुर किन जिउँदो मान्छेको जिउँदो भन्दा पनि अब यो के हुन्छ भने सार्वजनिक पद ओगटिरहेको सार्वजनिक पदहरूमा चाहिँ बसेको मान्छे सरकारी खर्चबाट पनि काम गरेको हो नि त यो त केही फेरि उहाँहरूको प्रमोट देखिन्छ हजुर त्यसले गर्दा मलाई फेरि अर्को मुद्दा नै आउँछ कि सियोर आउँथ्यो सियोर आउँथ्यो सियोर त्यो हुन्छ त्यसले गर्दाखेरि त्यसमा सतत सतत अपनाएकै हो पक्कै पनि हजुर त्यो कुरा पनि चल्यो कि क्या हो त्यो चल्नु त चलेन चल्न चाहिँ चले तर मलाई तपाईँको मनमा चाहिँ लागिरहेको थियो थाहा थियो यस्तो हुन्छ भनेर धेरै मान्छेको चाहिँ कल्पना त्यो क्युरियोसिटी हुन्छ नि तपाईँले यो अनावरण गर्नुभन्दा अगाडि छोपिएको थियो नि त यो अनुहार त थियो क्या हो तपाईँले भने जस्तै तपाईँले सोचे जस्तै माथिको चाहिँ मेयर साम्पाङ होला तल आइन्द्र विक्रम होला अथवा त्यो भन्ने खालको थियो क्या हजुर कतिलाई चाहिँ त्यो लागेको पनि रहेछ क्या यसरी बनाएको भए हुन्थ्यो भन्ने चाहिँ लागेको पनि रहेछ है धेरैले उहाँहरूकै होस् भन्ने कति अपेक्षा थियो थियो त्यहाँनिर त्यो रहेछ धेरैको आशा थियो उहाँको मेयरहरूको साम्पाङको होस् आइन्द्र बेगाजीको होस् भनेकै थियो उहाँले तर त्यो मैले अघि भनिहालेँ त्यसरी मिल्दैन थियो कुनै मूर्ति व्यक्तिले बनाइदिनु स्वाभाविकै हो कि त्यो मिल्छ तर यो चाहिँ मिल्दैन थियो र त्यसले गर्दाखेरि त्यो हुन सकेन बस समय र जानकारीको लागि धेरै धेरै है थ्याङ्क यू धन्यवाद नमस्ते हस् हस् तपाईँलाई झन् धेरै धेरै धन्यवाद है तपाईँहरू कुदिरहेछ कि अझै तपाईँहरूको अब तारिफ गर्नु त छँदैछ अब दिपेशजीको मैले न भिडियो नहेरेको कुनै नहोला कुदेको छ बिहानै मेयर साहब खोइ 4 बजी उठ्छ अरे तपाईँ पनि 4 बजी उठ्छ घर कहाँ थाहा छैन मलाई है मेयर साहबको उहाँको सँगै उठेर हिँडे जस्तो तपाईँहरू जहाँ पनि पुगेकै देख्छु त्यसले गर्दा धरानलाई अघि बढाउन एउटा यो एउटा जुन संस्कृतिको अभियानलाई मूर्त रूप दिन त तपाईँहरू ठुलो हात छ नि त त्यसले गर्दा तपाईँहरूलाई पनि मेरो सलाम छ हस् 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 धेरै धेरै धन्यवाद दशमी महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो यो आरा धरानका यो प्रतिमा तपाईँहरूले देखिरहनु भएको छ यसको चाहिँ निर्माण जो मूर्तिकार वरिष्ठ मूर्तिकार हुनुहुन्छ रोजन राई उहाँले नै बनाउनु भएको उहाँसँग हामीले थोरै बहुत धेरै समय पछाडि यहाँको बारेमा केही जानकारी लिनुपर्ने थियो आज लिउँ कस्तो लाग्यो हेर्दै गर्नु होला अर्को भिडियो फेरि पनि म दिपेश याम्पु उपस्थित हुने नै छु अहिले भने चाहिँ म दिपेश याम्पु यो आराधरान बाटो ओझेल हुन चाहन्छु भन्दै जय धरान आराधरानको यो परिसरमा चाहिँ पुरै बनिरहेको छ